सो आज हामी डे 4 मा छौँ। डे 3 को नोट्स डे 3 मा थ्योरेटिकल नलेजहरू पनि भएको थियो, जसमा मैले इन्क्रिप्सन, एन्कोडिङ, ह्यासिङ अनि इन्क्रिप्सनमा पनि एसिमेट्रिक र सिमेट्रिक इन्क्रिप्सनहरू तिनीहरू एक्सप्लेन गरेको थिएँ, प्लस अरू भेरियस चिजहरू पनि कभर गरेको थिएँ। नोट्स दिने जस्तो एक्ज्याक्टली कुनै कुरा थियो भन्ने पनि थिएन त्यसमा। र आजको यो मल्टिलिडेवाला सेसनमा हामीहरूले हेर्ने भल्नेबिलिटीहरू भनेको यहाँबाट हामीहरूले इन्जेक्सन रिलेटेड भल्नेबिलिटीमा आज फोकस गर्छौँ। एसक्युएल इन्जेक्सन रिलेटेड भल्नेबिलिटीलाई हामीले अहिलेलाई हेर्दैनौँ, किन भन्दाखेरि एसक्युएल इन्जेक्सनको यो टाइमिङ अट्याक चाहिँ मैले हिजो प्र्याक्टिस गर्छु भनेर छोडेको थिएँ, तर आफैले यो के भन्छ प्रिपेयर गर्नलाई टाइम पाएन। र सो टाइमिङ रिलेटेड भल्नेबिलिटी तर चाहिँ बेसिक कन्सेप्ट मैले बुझाइदिन्छु, तर यो एक्ज्याक्टली एक्सप्लोइट गरेर यसरी नै जानियो भनेर म गर्न थाल्यो नि त्यो गर्न थाल्छु कि म एक्ज्याक्टली यो के भन्छ एनालोजीहरू दिएर अनि त्यसपछि एक्जाम्पलहरूसँग त्यसरी स्टोरी जस्तो बनाएर मैले एक्सप्लेन गर्न सक्दैन र त्यो एक्सप्लेन गर्न नसकेको मतलबै भएन। सो त्यही भएर आज हामी इन्जेक्सन रिलेटेडतिर जान्छौँ र जब म प्रिपेयर भएर आउँछु यो टाइमिङ रिलेटेड अट्याकमा, जब मैले एक्जाम्पलहरू दिएर र लाइभ एक्सप्लोइटेसन गर्न सक्ने त्यो हिसाबले म प्रिपेयर गरेर आइसकेपछि त्यति बेलामा क्लास पनि इफेक्टिभ भइदिन्छ। सो इन्जेक्सन रिलेटेडमा जाउँ। इन्जेक्सन रिलेटेडमा हामी यो सबै अप्सनहरूलाई हेर्छौँ, जुनको प्र्याक्टिकली गर्न मिल्छ त्यसलाई मैले प्र्याक्टिकली गरेर देखाउँछु र प्लस मैले पोमोडोरो स्टार्ट गर्न बिर्सेको रहेछु। न्यू ट्याब, डिफल्ट, ओके। सो सेसन सिलेबस कहाँ भन्दाखेरि पोमोडोरो सिलेबसमा थियो। सो म पोमोडोरो लाइन स्टार्ट गरिदिन्छु। यो पोमोडोरो स्टार्ट भयो। अब हामी इन्जेक्सन अट्याकतिर जान्छौँ। इन्जेक्सन अट्याकमा एसक्युएल इन्जेक्सनबाट डेटा एक्सट्र्याक्ट गर्नेतिर। सो एसक्युएल इन्जेक्सनमा त्यसको त म हजुर हजुर ए त्यो हाम्रो ग्रुप च्याटमा थियो, तर मैले अहिले नै यही प्रोभाइड गरिदिन्छु। त्यही हो, अब मलाई समस्या आउने जस्तो काम नगरिदिनु होला। एक्सेस चाहिँ मैले दिइहाल्छु। सो यो डिबिडब्ल्युएको, यो मल्टिलिडेको। सो यु क्यान एन्जोय द प्लेटफर्म। र त्यसपछि अब लेट्स क्यारी अन है। अब एक्सट्र्याक्ट डेटामा हामी गएर हेर्छौँ भने एक्सट्र्याक्ट डेटामा हामीले अब युजर नेम छ यहाँ। अब यसबाट युजर नेम लुकअप छ। सो मैले यहाँ एडमिन र एडमिन हाने भने यो कुनै अकाउन्टको डिटेल हेर्न मिल्छ। ब्याड युजर नेम र पासवर्ड, 0 रेकर्ड फाउन्ड भन्यो। एडमिन गरेर मैले एडमिन पिएसएस पास गरेँ भने यो युजर नेम र पासवर्ड करेक्ट भयो भने मात्र यसले मलाई यो रिटर्न गर्ने काम गरिरहेको छ। सो मैले अब के गर्छु भन्दाखेरि यसमै एसक्युएल इन्जेक्सन लगाइदिन्छु। अर मलाई यो एसक्युएल भन्ने बित्तिकै क्यापिटलमा लेख्न मन लाग्छ। यसो गर्दा भयो, यसो गर्दा भयो, जे होस् यो दुईवटा पछि यो यस्तो गर्दा पनि भयो। यो पेलोडमा यो पेलोड मैले बुझाइदिन्छु भर्खरै। सुरुमा यो रन गरी देखाउँछु, पछि पेलोड ब्यालेन्स गर्ने पार्टमा चाहिँ म बुझाइदिन्छु। पासवर्ड मैले जे पाते दिँदा पनि भयो। र म यो अकाउन्ट डिटेल्समा जान्छु र मैले सबैको इन्फर्मेसन हेर्न सक्छु। अब यो कसरी भयो भनेर हामीले हेर्ने हो भने यसको पछाडि एसक्युएलमा के क्वेरी चलिरहेको छ भनेर हामीले डिटर्माइन गर्नुपर्छ। यो नर्मली एउटा ह्याकर भइसकेपछि हाम्रो 3टा अप्रोच हुन्छ। एउटा व्हाइट बक्स टेस्टिङ, एउटा ग्रे बक्स टेस्टिङ र एउटा हुन्छ ब्ल्याक बक्स टेस्टिङ। ब्ल्याक बक्स टेस्टिङ भनेको हामीले एउटा रियल अट्याकर जस्तै कस्तो हुन्छ भन्दाखेरि हामीहरूले त्यो सफ्टवेयरको बारेमा अथवा त्यो वेब एप्लिकेसन अथवा कुनै पनि एप्लिकेसन रहेको छ पेन टेस्टिङ गर्ने बेलामा त्यसको बारेमा हामीलाई केही पनि इन्फर्मेसन हुँदैन। हामीलाई थाहा हुने भनेको स्कोप मात्र हो। योहरूले अट्याक गर्न पाइँदैन त्यति मात्र थाहा हुने हो। अर त्यो क्लाइन्ट हेरी हुन्छ र अग्रिमेन्ट हेरी हुन्छ कम्पनीको बेसिसमा। र त्यो गर्ने बेलामा हामीले के गरिन्छ भन्दाखेरि एक्ज्याक्टली हामीलाई त्यहाँ ब्याकएन्डमा के चलिरहेछ, के हो, कसो हो, क्लाइन्टले केही पनि बताउँदैन र हामीले सिधा एक्सप्लोइट गर्ने काम गरिन्छ। अब यो
जब हामीले रियल टाइम एप्लिकेसनमा गरिन्छ त्यो इस्युले गर्दाखेरि इन्टरनेट इस्यु नै हो, किन भन्दाखेरि यसको लगभग 100 पिङमा चलिरहेछ होला, 80 पिङमा चलिरहेछ मेरो यहाँ। सो ग्रे बक्स टेस्टिङ भनेको कस्तो हुन्छ भन्दाखेरि क्लाइन्टले हामीलाई अलिअलि इन्फर्मेसन दिएको हुन्छ, अलिअलि इन्फर्मेसन टार्गेटको बारेमा, भन्नाले आफ्नो एप्लिकेसनमा यो ठाउँमा यस्तो यस्तो हुनसक्छ, हाम्रो यो लोड ब्यालेन्सरहरू हुन्छ, यो हो, यस्तो हो, इन्टरनल इन्फ्रास्ट्रक्चरको बारेमा भनिदिने काम क्लाइन्टले गर्छ। र त्यसपछि अर्को हुन्छ ब्ल्याक बक्स टेस्टिङ भन्ने। ब्ल्याक बक्स टेस्टिङ मैले भनिसकेको छु। अर्को हुन्छ व्हाइट बक्स टेस्टिङ भन्ने। व्हाइट बक्स टेस्टिङ भनेको त्यसमा हामीलाई क्लाइन्टले सबै इन्फर्मेसनहरू दिएको हुन्छ, जस्तै सोर्स कोडदेखि लिएर सबै चिजहरूमा हाम्रो एक्सेस हुन्छ, र त्यो सबै एक्सेस पाइसकेपछि हामीले भल्नरेबिलिटी छिटो पनि भेटाउन सक्छौँ, किन भन्दाखेरि सिधै सोर्स कोड हेरेर भेट्नु र यो प्र्याक्टिकली गर्नुमा धेरै फरक पर्छ। प्र्याक्टिकली यसरी गर्दाखेरि भन्दा सोर्स कोड हेरेर गर्दाखेरि एकदमै फास्ट भइदिन्छ। जस्तै हाम्रो 1.5 घन्टा लगाएर खोजिरहेको भल्नरेबिलिटी आधी घन्टामा भेटिन सक्छ व्हाइट बक्समा। सो त्यो हो 3टा मेजर डिफ्रेन्स। र नर्मली यो इन्डस्ट्रियल लेभलमा 90% जति हजुरले एप्रोक्सिमेटली भन्नुपर्दा 90% जति ग्रे बक्स टेस्टिङ आइरहेको हुन्छ, 5% ब्ल्याक बक्स, 5% व्हाइट बक्स भनेर बुझ्नु। किन भन्दाखेरि व्हाइट बक्स टेस्टिङको लागि कम्प्लिट ट्रस्ट हुनुपर्छ क्लाइन्टले हामीमाथि, किन भन्दाखेरि उसले आफ्नो सोर्स कोड दिइरहेछ हामीलाई, र कसैको ट्रेड सिक्रेट अथवा सोर्स कोड पाउनु भनेको पनि त्यस्तै कुरा हो त्यो। अब हामीले यो सबै कुराहरूलाई हेर्दै यो यसमा अब कहाँ क्वालिटी घटाइदिने, अब 720मा हुन्छ। म स्ट्रिम क्वालिटी 720मा घटाइदिएँ, भयो। अब हामीले 720मा अब ठिकै त होला नि, होइन? क्रिस्टल क्लियर आउँथ्यो कि, अब अलिअलि किर्मिर धमिलो आइरह होला राम्रो नेट भएकोहरूले। सो अब हामीले यो के भन्छ इन्जेक्सन सो योवाला हामीले अहिले करेन्टली गरिरहेको हामीले यसलाई व्हाइट बक्स ग्रे बक्स भनेर क्लासिफाई नगरौँ, हामी अहिलेलाई यो प्र्याक्टिस गर्नको लागि युज गरिरहेको भनेर बुझौँ। सुरु भयो भन्दा पनि सिधै यो बटन दिने काम गरिदिउँ है। यप, ओके। सो अब म त्यो फ्लोमा हुन्छु कि हजुरले ट्याक्क त्यो बिचमा बोलिदिनु भयो भने त्यो मेरो फ्लो हराउँछ कि, गाह्रो हुन्छ मलाई फ्लोलाई फेरि कन्टिन्यू गर्न। सो यो यसलाई व्हाइट बक्स ब्ल्याक बक्स टेस्टिङ भन्नुभन्दा पनि प्र्याक्टिस गर्ने इन्भाइरोमेन्टमा हामीले के गर्न मिल्छ भन्दा यसमा भएको चिजहरूलाई हामीले सकेको हामीले ब्ल्याक बक्स टेस्टिङ गर्ने तरिकाले आफूलाई प्रिपेयर गर्नुपर्छ। किन भन्दाखेरि भोलि बिहान गएर क्लाइन्ट कस्तो आइदिन्छ भने थाहा हुँदैन। प्लस कहिलेकाहीँ यस्तो क्लाइन्टहरू आइदिन्छ जसमा हामीले इन्टरनेट एक्सेस पनि दिइरहेको हुँदैन। जस्तै जब म इन्टर्न गर्थेँ त्यति बेलामा हाम्रो क्लाइन्ट टाटा र त्यसपछि सिस्कोहरू पनि क्लाइन्ट भएको केसेस छ। त्यो बेलामा सिस्को टाटाहरूले फोनको क्यामेरामा स्टिकर लगाइदिने, फोनको माइक्रोफोनमा स्टिकर लगाइदिने, अनि त्यो जानभन्दा अगाडि पुरा चेकहरू एकदमै स्ट्रिक्टली हुन्छ, त्यहाँ लटर पटर केही पनि हुँदैन, र इन्टरनेट एक्सेस पनि दिने काम गर्दैन। सो इन्टरनेट एक्सेस बिना पनि पेन टेस्ट गर्न हजुरलाई गाह्रो हुने पर्ने स्थिति आइदिरहेको हुन्छ बेला बेलामा। यो सब चिजहरूबाट अलि ध्यान दिएर हामीले यो गर्नुपर्छ। र अब यही हो, अब सकेको प्र्याक्टिस गर्ने भनेको ब्ल्याक बक्समा हो, तर अब गरेछ बुझ्नै सकेको छैन भनेपछि त्यो ड्युरेसनमा हामीले आफूले हेल्प पाउनको लागि भनेर त्यसको सोर्स कोड हेर्नेदेखि लिएर सोर्स कोडमा यति मोडिफिकेसन ल्याएर केही कस्तो चलिरहेछ भनेर हेर्न सकिन्छ कि भने त्यो गर्न मिल्छ। सो मैले अब भर्खरै के गरेर देखाउँछु भन्दा यसको सोर्स कोड मा एक्सेस पाएर यसको नयाँ ट्याब खोल्छु म। यसको सोर्स कोडमा एक्सेस पाएर मैले हजुरलाई PHP को सोर्स कोडलाई यति एडिट गरेर एउटा चिज डेमोन्स्ट्रेट गर्छु, गर्न खोज्छु, तर आई डोन्ट नो डेमोन्स्ट्रेट गर्न पाउँछु कि नै भने पनि म स्योर छैन। सो
डकर एक्सेक्ट एसआइटी अनि त्यसपछि डिबिडब्ल्युए मल्टिलिडे MUTALLIDADAE वेब सो भीम भन्ने जात छ छैन एपिट इन्स्टल भीम चल्छ चल्यो ल मैले देखाउन मिल्छ सो अब multilide.malloc.co को हामीले युजर इन्फो डट पिएचपी पेजलाई एडिट गर्नुपर्छ सो हामीहरू यहाँ छौँ सो युजर इन्फो पेज कता छ भन्दाखेरि भीम युजर इन्फो यही नै रहेछ यसलाई मैले एडिट गरेर यो क्वेरी कताबाट रन भइरहेछ भन्दाखेरि युजर नेम नेम पासवर्ड गेट भन्दा पनि रिक्वेस्ट टाइपबाट गइरहेको रहेछ form method and if please register here lform encoder print out abui form method query run गर्ने बेलामा कताबाट query run भइरहेछ भन्दा सेसन सेक्युरिटी लेभलको हिसाबले get post okay that makes sense क्वेरी कहाँबाट रन हानिरहेछ कि यसले रिक्वेस्टबाट पासवर्ड लिइरहेछ एक्सेप्सन कस्टम एरर ह्यान्डलर भयो यो ओके युजर नेम र पासवर्ड क्वेरी कहाँ चलिरहेछ भने तलको पिएचपी छ होला फेरि यसो फेरि यो कहाँ छ भनेर हेर्छु म रिजल्ट्स फर भनेर हो यहाँ एल रेकर्ड्स फाउन्ड हामीले यसरी सोर्स कोड खोज्ने बेलामा पनि यसरी खोज्यौँ भने सजिलो हुन्छ हो यहाँ छ क्वेरी हो यहाँ हेर्नुहुन्छ भने एक्ज्याक्टली हेर्नुपर्दा गेट युजर अकाउन्ट भन्ने चाहिँ यहाँबाट यो एउटा फङ्सन रन गरेछ लाइन नम्बर कति भन्दा लाइन नम्बर 172 मा 173 सरी अलि जुम इन गरिदिन्छु म लाइन नम्बर 173 मा यो क्वेरी रन भइरहेको छ हामीले यसरी सर्च गर्दै गऱ्यौँ भने चाहिँ सजिलो पनि भइदिन्छ है सो एसक्यूएल क्वेरी ह्यान्डलर भन्ने कता रहेछ अनि गेट युजर अकाउन्ट भन्ने रहेछ सो एसक्यूएल क्वेरी ह्यान्डलरबाट यो गेट युजर अकाउन्ट कता रहेछ यो हेरौँ है त अब यो मेरो तरिका हो है सबैले आफ्नो तरिकाबाट गर्दा हुन्छ सो एसक्यूएल क्वेरी ह्यान्डलरमा म यसलाई कपी गर्छु यो छँदै छैन भनेपछि यसलाई इन्क्लुडबाट लिएको रहेछ माथि इन्क्लुड कता छ या माथि कता इन्क्लुड भनेर हुनुपर्ने हो सो हिन्ट्स ब्याक बटन आइएनसी यता पनि होइन इन्क्लुडमा पनि छैन रिक्वायर यहाँ पनि छैन ओहो कति बेर लाग्ने हो यसलाई यस्तो बेर समय दिनु है एसक्यूएल क्वेरी ह्यान्डलर कहाँ छ एउटा भेरिएबल त भेरिएबलै हो यो भेरिएबल कताबाट आइरहेको छ ए ओके राइट टु लग एब्सेक्ट
Okay, less command not found. Oh, no worries. Okay, perfect. Client host name. Okay, SQL query handler भनेर कता छ? क्लासेसमा छ. So classes includes यहाँ पनि छैन. कहाँ छ? यही छ होला क्लासेस. CLASS. हो यहाँ छ. Vim SQL query handler. ओ यहाँबाट सोर्स कोड रन भइरहेको छ. यो यो एमएम चाहिँ यसलाई इग्नोर गर्नु है. यो भनेको न्यू लाइन छ भन्न खोजेको खासमा. अनि यो ऊ पनि हो. यो नर्मली हाम्रो टर्मिनलमा हामीले कन्ट्रोल सी गर्यौँ भने यो यो पावर जस्तो सिम्बल छ नि, पावर जस्तो अथवा एक्सर, हजुर प्रोग्रामिङसँग फेमिलियर हुनुहुन्छ भने यसलाई कन्ट्रोल जस्तै मान्छ र हामीले कन्ट्रोल एम थिच्ने भने इन्टर हुन्छ. मैले अहिले यहाँ इन्टर थिचिरहेको छैन, कन्ट्रोल एम थिचिरहेको छु है. टर्मिनलको यो ट्रिकहरू हो, यसलाई छोडिदिउँ. सो सेक्युरिटी लेभल चेक गरिरहेको छ. अब यहाँ एसक्युएल क्वेरी कसरी चलिरहेछ भनेर हेर्ने हो भने ओके, यसको काम भनेको एसक्युएल क्वेरी रन गर्ने रहेछ. सो अलग अलग एसक्युएल क्वेरीहरू देख्न सकिन्छ यहाँ हामीले. सो हामी इन्ट्रेस्टेड भएको क्वेरी भनेको पेज के थियो अरे, युजर इन्फो. यो चाहिँ अहिले व्हाइट बक्स हो है, अहिले चलिरहेको. ओके, युजर इन्फोमा एसक्युएल. ओ यहाँ गेट युजर अकाउन्ट हामी अहिले इन्ट्रेस्टेड भएको. र त्यसपछि हामीले यहीँबाटै यस्तो गर्दा पनि हुन्छ. इको डलर युजर नेम अनि न्यू लाइन गरेर अथवा ब्रेक लाइन गरेर HTML को लागि भनेर म न्यू लाइन र ब्रेक लाइन दुइटै गर्छु. डलर ओके, एल युजर नेम क्यापिटल यु छ. डलर एल एल पासवर्ड यो भयो. र त्यसपछि गेट युजर अकाउन्ट अनि ओके, एल युजर नेम एल पासवर्ड. गेट युजर अकाउन्ट, गेट युजर अकाउन्ट, गेट युजर अकाउन्ट. ओके, मेरो लागि त ठिकै देखिन्छ. यो सिंगल कोट लगाइदिइसकेपछि अलिअलि यो भित्र छ भन्ने थाहा हुन्छ कि मैले यसो गर्छु. होइन, सिंगल कोटै ठिक छ कि त यसो गर्दा नि हुन्छ. मैले एन्ड एल टी यस्तो अनि एन्ड एम्परसेन्ट जीटी यस्तो. यसले ग्रेटर देन र लेस देन फाल्नु पर्ने हो, नफालेको भए अब थाहा हुन्छ. सो गेट युजर अकाउन्टको पनि हामीले सोर्स कोड यताबाट हेर्नु मिल्छ है. सो भीम एसक्युएल क्वेरी ह्यान्डलरमा गएर हामी गेट यो गऱ्यौँ भने कति धेरै हो नि गेट युजर भन्ने किवर्ड. के थियो अरे, गेट युजर अकाउन्ट, गेट युजर अकाउन्ट. यो गेट युजर अकाउन्ट बाई आइडी भयो. यो चाहिँ गेट युजर अकाउन्ट भयो. यसले चाहिँ सिलेक्ट एस्ट्रिक भनेको सिलेक्ट सबै फ्रम अकाउन्ट्स वेयर युजर नेम इज इक्वल्स यो अनि पासवर्ड इज इक्वल्स यो भनेर गरिरहेको रहेछ. ओके, पासवर्डलाई ह्यास गर्ने काम पनि गराएर रहेनछ यसले, ह्यास गर्नुपर्छ. सो हुन पनि यो भलनरेबल एप्लिकेसन हाम्रो टेस्टिङको लागि नै भनेर अब हामीले अब यसमा गएर केही चिज टेस्ट गर्ने हो भने टेस्ट टेस्ट भनेर हामीले हान्यौँ भने यहाँ यसले ग्रेटर देन र लेस देनको बिचमा यसले देखायो. अब हामीले यहाँ यसो गर्नुभन्दा पनि यसमा
हामीले यसैलाई नै इको गरिदिउँ भने इको गेट क्वेरी स्ट्रिङ ल ठिक छ र त्यसपछि एसक्यूएल क्वेरी ह्यान्डलर पनि भयो अब हामीले यसमा यो दुईवटा देखाउँछ है सो टेस्ट लगाउँछु म टेस्ट लगाउँछु सो यसले एसक्यूएल क्वेरी पनि देखाउने काम गरिदियो तर हाम्रो यहाँ फेरि के भयो भन्दाखेरि मैले न्यू लाइन लगाउने काम गरेँ ब्रेक लाइन लगाएन यसमा एचटिएमएल चल्छ है एचटिएमएलमा यो बुझ्नुपर्ने जब हजुरले कोड गर्नुहुन्छ डेभलपर हो भने ठ्याक्कै बुझ्नुहुन्छ प्रोग्रामर भएपछि पनि हजुरले हल्का हल्का प्रोग्रामिङ ल्याङ्ग्वेजको बारेमा बुझेको धेरै सजिलो हुन्छ हो बल्ल नयाँ लाइनमा आयो कि नै सो अब यहाँ हेर्नुहुन्छ भने यहाँ क्वेरी देखायो है सेलेक्ट एस्ट्रिक फ्रम युजर वेयर युजर नेम इक्वल्स टेस्ट अनि पासवर्ड इक्वल्स यो भन्यो म के गर्छु भन्दाखेरि यो गर्छु भ्यू अकाउन्ट डिटेल्स भनेर हेर्नुभयो भने यसले खासमा के रन गरिरहेको रहेछ त यसले खासमा यो रन गरिरहेछ जसले गर्दाखेरि यो पुरा एन्टायर डेटाबेस डम्प हुने काम भयो सिलेक्ट एस्ट्रिक फ्रम अकाउन्ट्स वेयर युजर नेम इक्वल्स खाली युजर नेम भनेको केही पनि होइन अथवा 1 = 1 भनेको हो भनेको हो र यसपछिको सबै स्टेटमेन्ट कमेन्ट भएको छ योभन्दा यतातिर जाने भनेको यो कुनै पनि भन्दा पनि धेरै जसो माइएसक्युएलको सिन्ट्याक्स हो यो माइएसक्युएलको सिन्ट्याक्सको हिसाबले योभन्दा यतापट्टिको सबै चिज इग्नोर गर्छ प्रोग्रामिङ ल्याङ्ग्वेजमा हजुर फेमिलियर हुनुहुन्छ भने कमेन्ट भनेको त्यसपछिको चिजलाई इग्नोर गर भनेको हो अब यो यसरी त हामीले बुझ्न सकियो एसक्यूएल इन्जेक्सन कसरी चल्छ के भइरहेको रहेछ यहाँ भनेर र एक्ज्याक्टली सोर्स कोड नै चेन्ज गरेर पनि कसरी गर्ने भनेर पनि देखाएँ मैले हजुरलाई अब मैले आफ्नो तालले गर्दाखेरि अलि हजुरहरूलाई गाह्रो भएको नि हुनसक्छ तर पिएचपी डेभलपर हो भने हजुरलाई त्यति समस्या त आउँदैन तर अब बाँकी नर्मल जनरल अडियन्सले चाहिँ अलि समस्या हुन्छ कि भन्ने कुरा हो अनि यहाँ ह्याकिङ गर्नको लागि हजुरले सोर्स कोड पछाडिको ब्याकएन्ड जान्नुभयो भने हेर्न सक्नुहुन्छ कति मजाले हुन्छ चिजहरू भनेर नभए यहाँ भर्खरै हजुरलाई यो आउँदैन भने हजुरले टाउको फुटालेर बस्ने अथवा इन्टरनेटबाट पेलोडको लिस्टहरू ट्राई गर्ने त्यस्तो गर्नुहुन्थ्यो होला अनि यहाँ ब्ल्याक बक्स टेस्टिङमा त्यस्तो गर्दा पनि हुन्छ ब्याकएन्डले कसरी रेस्पोन्ड गर्छ भनेर हेर्ने त्यो बब सुटमा यो ब्ल्याक बक्स टेस्टिङको यदि सेसनको ड्युरेसनमा मलाई त्यो आयो भने दिमागमा मैले त्यो पनि कभर गरिदिन्छु कसरी हो भनेर अब एसक्यूएल इन्जेक्सन नर्मली हामीले बुझ्यौँ एसक्यूएल इन्जेक्सनमा अर्को भनेको छ बाइपास अथेन्टिकेसन यो चाहिँ लगइनमा छ यो भनेको चाहिँ login.php मा रहेछ सो भीम फेरि ./login.php हेरौँ यसमा एसक्यूएल भन्ने छ छैन भाउ साइन इन सो यताबाट यो भयो एचटिएमएल कन्टेन्ट रिक्वेस्टलाई कसरी ह्यान्डल गरेछ यसले लगइन भएको छ कि नै भनेर चेक गरेर रहेछ ए भनेपछि यो लगइनको पोस्ट रिक्वेस्ट अरूमा गइरहेको छ जस्तो छ चेक गर्छु है अब मैले हेर्नलाई यो रिक्वेस्ट कता गइरहेको छ भनेर म यहाँ त्यो गर्छु र म नेटवर्कमा जान्छु र म लगइनमा थिच्छु सो लगइनमा थिचेको बेलामा रिक्वेस्ट पनि login.php मै गइरहेको रहेछ यो रिक्वेस्ट चाहिँ पोस्ट रहेछ सो
पोस्ट रिक्वेस्ट ह्यान्डल कताबाट भइरहेछ login.php नै थियो र सो यो फर्म भयो PHP मा यो उ भयो सेसन लग्ड इन युजर लगआउट बटन भयो त्यो यो जावास्क्रिप्टबाट नाटक भयो यसको कि मेबी लगइन ह्यान्डलिङ चाहिँ यसले मेन पेजबाट त्यस्तै केबाट गरिरहेको छ जस्तो छ मलाई नि त्यही शङ्का लाग्न थाल्यो अब लगइन ह्यान्डल गर्ने काम चाहिँ यसले अर्को पेजबाट गरिरहेको छ जस्तो छ हो यसमा सबै MySQL ह्यान्डलर SQL ह्यान्डलर यो सबै छ सेक्युरिटी लेभलको कुरा आयो पोस्ट हो सबमिट बटन प्रोसेस लगइन एटेम्प्ट यहाँ छ यहाँबाट भइरहेको छ इन्क्लुड्समा प्रोसेस लगइन एटेम्प्ट सानो पोमोडोरोको ब्रेक आयो अब यो पोमोडोरोको ब्रेकको बेलामा हजुरहरूलाई केही क्वेसन छ भने सोध्दा हुन्छ है सो नथिङ आयो नि होइन केही पनि आएन नि अब म के गर्छु भन्दाखेरि यसमा डट डट स्ल्यास बिचमा नि लगाइदिन्छु कि यहाँ देख्नुभयो सो यसले के गर्यो भन्दाखेरि यो बिचको डट डट स्ल्यासलाई उडाइदियो फालिदियो अनि त्यसपछि यो डट डट स्ल्यास यो बिचको उडेको कारणले गर्दाखेरि फेरि आएर चप्कियो जसले गर्दा यो भइदियो त्यस्तै गरी कहिलेकाहीँ कस्तो गर्न सक्छन् भन्दाखेरि ब्याकएन्डमा लेजी डेभलपरहरूले लेजी भन्दा पनि यो अब एचआरले गर कि गर भनेर दिमाग खराब गरेर हुन्छ अनि त्यति बेलामा मतलब त्यो माथिबाट आइरहेको हुन्छ अनि त्यो गरिहाल्नुपर्छ क्या चाँडै हेर्नुभयो सो यो वाला मेथड चाहिँ त्यो वाला मेथड हो यस्तै मेथड हो सिकाउनलाई त एउटा रेफरेन्सबाटै सिकाउँदा सजिलो हुँदो रहेछ है दिमागमै नआइदिने त नि नाइस ओके सो कन्टिन्यू गर्छौँ हामी यतातिर कन्टिन्यू गर्ने हो भने यहाँ माथितिर प्रिन्ट भइरहेको छ सो सेलेक्ट एस्ट्रिक फ्रम अकाउन्ट्स वेयर युजर नेम इज समथिङ समथिङ एन्ड यो पोमोडोरो गरेपछि यो फाइदा है पोमोडोरोको ब्रेक लिएर गरेपछि यो मेरो आँखामा देखेकै थिएन छ्याप्पै आँखाले समात्यो अब युजर नेममा अब म के लगाउँछु भन्दाखेरि यसलाई ब्यालेन्स गर्ने काम गरौँ युजर नेममा अर यो लगाइदिन्छु म अब हेर्ने म यो लगइन गर्छु लगइन हानिदियो कि मलाई कसरी त्यो माथिको पेलोड हेरेर मैले त्यसलाई ब्यालेन्स गर्न सकेँ अब यो बाइपास अथेन्टिकेसन भयो इन्सर्ट इन्जेक्सनमा मैले इन्सर्ट गर्ने बेलामा हुने इन्जेक्सन त्यस्तै गरी यो मैले हजुरलाई प्र्याक्टिस गर्नलाई छोडिदिन्छु ब्लाइन्डवालालाई चाहिँ मैले हजुरलाई प्र्याक्टिस गर्न पनि प्र्याक्टिस के भन्ने अब ब्लाइन्डवाला चाहिँ हजुरले मैले नै कभर गर्छु यो तर म प्रिपेयर्ड भएको छैन ब्लाइन्डवाला हिजो मैले प्रिपेयर गर्छ हुन्छ भनेको थिएँ तर प्रिपेयर गर्नलाई मैले टाइम पाएन सो ब्लाइन्डवाला चाहिँ मैले आफैले कभर गर्छु यो चाहिँ अलिक कम्प्लिकेटेड नै छ यसमा हामीले PHP कै फङ्सन युज गरेर अगाडि बढ्ने हो र यो त हामीले म्यानुअली बुझ्यौँ म्यानुअली बुझिसकेपछि अब यहाँबाट यदि हामीलाई है मैले एउटा उदाहरण दिन्छु हामीलाई यहाँबाट
म बुटोलमा छु। म बुटोलको मान्छे, काठमाडौँ पुग्न मलाई समय लाग्छ हो। म त्यहाँ अब हिँड्दै पुग्ने कि साइकलमा जाने कि बाइकमा जाने कि बस बुक गरेर जाने कि प्लेनमा जाने, त्यो ममा छ कि। भनेको टुल भनेको चाहिँ खासमा साधन हो, एउटा सहजीकरणको लागि बनाइएको साधन हो। अब टुलमा रिलाइ किन गरिँदैन भन्दाखेरि नर्मली टुलले फल्स पोजिटिभ फाल्ने काम गर्छ। ब्लाइन्ड एसक्युएल इन्जेक्सन भए टाइमिङमा एउटा ठुलो समस्या के जान परिदिन्छ भन्दा यो जुन के भन्छ त्यसलाई, कहिलेकाहीँ रिक्वेस्टको लेटेन्सी कम भइदियो भने, रिक्वेस्टको रेस्पोन्स आउन कम अलि समय लगाइदियो भने त्यो अवस्थामा के भइदिन्छ भन्दा फल्स पोजिटिभ दिने काम गर्छ। सो ब्लाइन्ड एसक्युएल इन्जेक्सन जब बुझाउँछु मैले हजुरहरूलाई, त्यति बेलामा हजुरले छ्याक्कै बुझ्नुहुन्छ यो मैले अहिले के भनिरहेको छु, रेस्पोन्स ढिलो आयो भने के फल्स पोजिटिभ फाल्दो रहेछ, कसरी फाल्दो रहेछ, त्यो पनि बुझ्नुहुन्छ हजुरले। अब हामी अगाडि बढ्छौँ। कहाँ भन्दा इन्जेक्सनमा एप्लिकेसन लग इन्जेक्सन भनेको यतातिर हामी यो भनेको चाहिँ खासमा कुनै पनि ठाउँबाट यहाँ लग भन्ने भ्यू लग भन्ने बटन छ। म पहिला लग एडमिन भएर लगइन भएर रहेछु, सुरुमा लगआउट गर्छु। लगआउट भयो। सो यहाँ हामीले हेर्ने हो भने यसले लग गर्ने काम गर्छ के भन्दाखेरि हाम्रो युजर नेम, होस्ट नेम, हाम्रो मतलब हाम्रो यो आइपी एड्रेसहरू है, अनि त्यसपछि यो ब्राउजरको युजर एजेन्ट। अनि यो किन आएको भन्दाखेरि मैले रिभर्स प्रक्सीहरू लगाइरहेको छु। भनेको मेरो पछाडिको सर्भरमा यो एकदमै अचम्म तरिकाले चलिरहेछ। अचम्म तरिकाले भन्नाले रिभर्स प्रक्सी पनि यो एकदमै त्यो यताउता गरेर चलिरहेछ कि। यो मेरो ब्याकएन्ड इन्फ्रास्ट्रक्चर अलि यो नर्मली कमर्सियल प्रोडक्टहरूले गर्ने भन्दा पनि मतलब अलि अलगै छ भनेर बुझ्नु अहिलेलाई यो। अनि त्यसपछि यो युजर भिजिटेड यो भनेर लेखेको छ। यसमा चाहिँ युजरले कहाँ गएर भिजिट गरेछ भन्ने देखाएको छ। सो मैले कुन कुन ठाउँमा एक्सेस गर्ने काम गरेँ, युजरले यो गरेर लगइन गर्न खोज्यो भनेर पनि लग गरेको छ, लगइन एडमिन हुन सक्यो पनि भनेको छ, लगइन फेल भयो पनि भनेको छ, यो गरेर लगइन पनि गरेको छ भन्यो। र कति बेलातिर भने यो लग गरेको छ कि। ल यो लग इन्जेक्सन भनेको हाम्रो लग इन्जेक्सन कताबाट हुन्छ भन्दाखेरि यो सबै ठाउँबाट यो एप्लिकेसन लग इन्जेक्सन हुने काम भइदिन्छ। लग इन्जेक्सनमा कस्तो हुन्छ भन्दाखेरि यो लग इन्जेक्सन धेरै जस्तो एडमिनहरूलाई एक्सेस हुन्छ नर्मल मान्छे भन्दा पनि। सो यो लग इन्जेक्सनबाट हुन मिल्ने समस्याहरू भनेको एउटा के भन्छ त्यसलाई, ब्लाइन्ड क्रस साइट स्क्रिप्टिङ एउटा, ब्लाइन्ड क्रस साइट स्क्रिप्टिङ। अर्को भनेको एसक्युएल इन्जेक्सन मेबी है, हुनसक्छ। सेकेन्ड अर्डर एसक्युएल इन्जेक्सन हुनसक्छ। सेकेन्ड अर्डर एसक्युएल इन्जेक्सन भनेको कस्तो हुन्छ भन्दाखेरि हाम्रो यतातिर एसक्युएल इन्जेक्सन भइरहेको हुँदैन, मेरो लगइनमा एसक्युएल इन्जेक्सन हुँदैन, तर यहाँ एसक्युएलबाट यहाँ डेटा देखाउने बेलामा अथवा मेबी एडमिनले यो के हो भनेर थिच्ने बेलामा केही भइदियो, यो एडमिन प्यानलबाट सेनिटाइज इनपुट भएन भने त्यति बेला एसक्युएल इन्जेक्सन हुन्छ। र एउटा कमन केस हो, कमन सिनेरियो हो, मैले थुप्रै डेभलपरहरूलाई आजसम्म एन्काउन्टर गरेको छु। एन्काउन्टर इन द सेन्स भेटघाट भएको छ। र त्यो ड्युरेसनमा के भएको थियो भन्दाखेरि डेभलपरहरूले एडमिन प्यानलमा सेक्युरिटीको एस इम्प्लिमेन्ट गर्न खोज्दैन। कारण हाम्रै भित्री मान्छेले के चलाउला र भन्ने कारण त्यही हो। तर त्यो गर्नु हुँदैन, एडमिन साइडबाट पनि गर्नुपर्छ। किन भन्दाखेरि अरू भल्नरेबिलिटीबाट हुन मिल्छ चिजहरू। अब हामी अगाडि बढ्छौँ। लग इन्जेक्सनमा हुने भने क्रस साइट स्क्रिप्टिङ जस्तै अट्याकहरू भने मैले, जस्तै मैले युजर नेममा मैले यसो गरेँ भने यहाँ हेर्नु है, युजर नेममा मैले img src इक्वल्स x on error alert समथिङ यो गरेर मैले लगइन गरेँ भने लगइन हुँदैन कि। यहाँ यो क्वेरी देखाउने काम गरेर यतातिर रन भइदियो। अब मैले यसलाई रिफ्रेस गरेँ भने
यहाँ पनि एसक्युएल इन्जेक्सन हुनुपर्छ। यप कसरी यहाँ चाहिँ यसले यो अकाउन्टबाट लगइन गर्न खोज्यो भन्यो के, अनि यो अकाउन्टबाट लगइन गर्न खोज्यो भनेर यहाँ इमेज ट्याग लगाइदिएँ मैले। सो जताबाट पनि जस्तो अट्याक पनि आउन सक्छ, त्यही भएर सबै ठाउँबाट हामी सेफ बस्नुपर्छ। यो एप्लिकेसन लग इन्जेक्सन बुझ्नुभयो होला हजुरहरूले। बफर ओभरफ्लोको पालो आयो। बफर ओभरफ्लोलाई हामीले अट्याक गरिँदैन, किन भन्दाखेरि यो भल्नरेबल पनि छैन। र बफर ओभरफ्लो अट्याकमा कस्तो हुन्छ भन्दा हामीहरू बफरलाई ओभरफ्लो गर्ने हो बेसिकली। अब बफरलाई कसरी ओभरफ्लो गर्ने भन्दाखेरि एउटा कस्तो हुन्छ भन्दाखेरि एउटा स्पेसिफिक बफर लगाइदिएको हुन्छ कि, भनेको जस्तै एमा 10वटा शब्द मात्र अटा भनेर भनेको हुन्छ यहाँ। अब यहाँ मैले 10वटा भन्दा बढी लगाउने काम गरेँ भने के भइदिन्छ, ओभरफ्लो भइदिन्छ। कसरी, यो एक्स्ट्रा आयो त्यही भएर। सो अब यो एक्स्ट्रा आएकोलाई मैले यो यसको यो अनइन्टेन्डेड बिहेभियरलाई एक्सप्लोइट गर्न सके भने यो नै हो बफर ओभरफ्लो। तर बफर ओभरफ्लोको टपिक भास्ट छ। यसमा स्ट्याक ओभरफ्लो भन्ने हुन्छ। स्ट्याक ओभरफ्लो भनेको यो त्यो जस कस्तो हुन्छ भन्दाखेरि एउटा के भन्छन् कि त्यसलाई, अब कसरी बुझाम, स्ट्याक हुन्छ। अब त्यो स्ट्याकमा अब मैले त्यो ओभरराइड गर्ने हो, ओभरराइड गरेर चाहिँ अनइन्टेन्डेड बिहेभियरलाई उ गरेर जस्तो अट्याकहरू पनि गराउन मिल्ने हो। अब यो यसलाई छोडिदिउँ म यसलाई। खासमा बफर ओभरफ्लो अलिक कम्प्लिकेटेड टपिक पनि हो र प्लस म यसको लागि प्रिपेयर्ड भएर पनि आएको छैन। सो सिएसएस इन्जेक्सनको मैले हिजो नै कभर गरिसकेँ हो। सो ब्याकग्राउन्ड कलर सेट गर्ने बेलामा मैले यहीँबाट सिधै यस्तो लगाइदिएको भए यहीँबाट यो अलर्ट बफ यो पपअप आइरहेको छ। तर यो समस्या हो त होइन नि। समस्या खासमा कति बेला हुन्छ भन्दाखेरि यता यो जब यो ब्याकग्राउन्ड कलर यसले लगाउँछ नि, यो ब्याकग्राउन्ड कलर लगाउने बेलामा जब यो कमान्ड इन्जेक्सन हुन्छ, सरी क्रस साइट स्क्रिप्टिङ हुन्छ अर एचटिएमएल इन्जेक्सन हुन्छ। साधारण भाषामा भन्यो भने एचटिएमएल इन्जेक्सन हो यो। एचटिएमएल इन्जेक्सन त्यसको थ्रुबाट के भन्छ त्यसलाई, जावास्क्रिप्ट रन गर्न मिल्ने एचटिएमएल इन्जेक्सनबाट, अनि जावास्क्रिप्ट रन गर्न मिल्ने एचटिएमएल इन्जेक्सनबाट चाहिँ हामीले त्यसलाई अगाडि बढाएर त्यो गर्न सकिन्छ। के भन्दाखेरि के भन्छ अरे, क्रस साइट स्क्रिप्टिङ। अब पालो आयो अब सिबिसी बिट फ्लिपिङ। यो पनि अहिले कभर नगरौँ, किन भन्दाखेरि यसको लागि एक्जरहरू बुझ्नुपर्छ र यसको चाहिँ कस्तो छ भन्दाखेरि यो म्याथमेटिकल हो कि, पुरा म्याथमेटिकल चिज हो यो। यसले बेकारमा दिमाग खाने काम मात्र गरे पार्यो। कमान्ड इन्जेक्सन हेरौँ यतातिरको। कमान्ड इन्जेक्सनमा यहाँ कमान्ड इन्जेक्सन कता कताबाट हुनसक्छ भनेर यसले देखाएको पनि छ। डिएनएस लुकअपबाट हुनसक्छ अथवा इको मेसेजबाट हुनसक्छ। इको मेसेज भनेको चाहिँ अपरेटिङ सिस्टम लेभलमा यसले कमान्डहरू रन गर्न सक्छ भनेर हो। यो एउटा भयो। तर कमान्ड इन्जेक्सनको मैले डिबिडब्ल्यूबाटै मेन्सन गरिसकेको छु, त्यही भएर मैले यसलाई रिपिट गर्ने काम गर्दैन। र फ्रेम सोर्स इन्जेक्सन भनेको चाहिँ यो अलि रमाइलो भल्नरेबिलिटी हो। फ्रेम सोर्स इन्जेक्सन भल्नरेबिलिटी भनेको अरू ठाउँबाट यो आई फ्रेमले तान्नु मिल्ने, तर यहाँ फ्रेम सोर्स इन्जेक्सनकै सेनिटाइजेसन राम्ररी भएको छैन भनेपछि फेरि अर्को समस्या लाग्न मिल्न सक्छ। जस्तै मैले उदाहरण दिन्छु। मैले यसलाई राइट क्लिक गरेर इन्स्पेक्ट गर्छु। यतातिर मैले हो यो ठाउँमा इन्जेक्ट गर्न मिल्दो रहेछ कि, यो एसआरसी भन्ने छ नि, यसमा मैले मोडिफिकेसन ल्याउन मिल्छ।
अब म के गर्छु भन्दा यहाँ हेर्न सक्नुहुन्छ। अब म के गर्छु यसलाई म इन्टर थिच्छु। यो पनि भयो। जस यता यो पनि भयो। दुईटा एकैचोटि हान्न खोजे चाहिँ भएन। किन भएन? दुईटै हानौँ न, हान्नु छ भने। भाइ दुईटै एकचोटि हान्न खोज्छु अब म। ए ओके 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 ओके। कि त मैले यहीबाट फ्रेम हान्थे नि भयो नि। मैले एचटिएमएल इन्जेक्सनै हान्न मिलिरहेछ त। किन म बढी टाउ देखाउने? यो पनि भयो, यो पनि भयो। दुईचोटि आयो यो सब। यो अट्याकरलाई यो चिजको मतलब हुँदैन। अट्याकरलाई यो कसरी हुन्छ यताउता गरिदिउँ जस्तो हुन्छ। सो यहाँबाट मैले दुईटै चिज गरिदिएँ। सो त्यही भएर हामीले पेलोड ब्यालेन्स गर्ने पार्टवालामा अलि बढी ध्यान दियौँ भने त्यसरी अगाडि बढाउन मिल्छ। र अब पालो आयो एचटिएमएल इन्जेक्सनको। एचटिएमएल इन्जेक्सन हजुरले बुझिसक्नुभयो। एचटिएमएललाई कतै पनि इन्जेक्ट गर्न मिल्ने भनेकै एचटिएमएल इन्जेक्सन हो। यहाँ अलग अलग ठाउँ छ यो एचटिएमएल इन्जेक्सन गर्ने। यो सबै मैले हजुरलाई असाइनमेन्टको रूपमा दिन्छु। सो हजुरको आज असाइनमेन्ट भनेको सो अब हामी आउँछौँ एचटिएमएल इन्जेक्सन भाया एचटिटिपी हेडर्स। जस्तै अब यहाँ ब्राउजर इन्फो हजुरले हेर्नुहुन्छ भने मेरो ब्राउजरको बारेमा दिएको छ, तर त्यस्तो केही गर्नु पर्दैन। मैले भर्खर यहाँ ठाउँको ठाउँ एचटिएमएल इन्जेक्सन हानिदिउँ भने यही मैले एचटिएमएल इन्जेक्सन हानेर देखाइदिउँ। लास्ट सिम्पल छ। राइट क्लिक गर्ने, इन्स्पेक्टमा जाने, एप्लिकेसनमा जाने, एप्लिकेसन होइन अझै, यहाँ कता हो, यो नेटवर्क कन्डिसन्स भन्ने हुन्छ।
माथि तानिदिन्छु। यो मेरो फेभरेट चिज हो कि यो। यसले अलग अलग कन्डिसनमा टेस्ट गर्न दिन्छ, तर के हो माथि नै जाँदैन त यो। हेप्दै हो यसलाई। खै यतैबाट गर्छु म अब। सो युजर एजेन्ट मैले होइन वेब ब्राउजरमा क्रोमको चाहिँ यतैबाट चेन्ज गर्न मिल्छ, फायरफक्सको अर्कै होला। अब मैले यहाँ यो लगाइदिन्छु। अब म रिफ्रेस हानिदिन्छु। ए भयो नि मेरो युजर एजेन्ट फेरेर। सो अनि यो पनि एडन्स फायरफक्सको एडन्सहरू पनि हजुरले चेक गर्दा हुन्छ। यसमा चाहिने चिजहरू छ। सो सर्भर आइपी चाहिँ यो हामीले म्यानुअली पनि गर्दा हुन्छ। किन भन्दाखेरि यसमा लेखा छ इफ यु आर बिहाइन्ड द प्रक्सी इट विल सो द आइपी अफ द प्रक्सी भन्यो। सोडान चाहिँ लास्टै पावरफुल चिज हो यो। एड ब्लक डिस्कनेक्टहरू त यो हजुरको चिज हो, हजुरलाई मनपर्छ भने राख्नु, प्राइभेसी रिलेटेड चिज हो। गुगल रिभर्स इमेज सर्च भनेको चाहिँ यो पनि निकै नै पावरफुल चिज हो। र एचटिटिपी हेडर लाइभ भन्ने यो पनि एचटिटिपी हेडरहरूलाई ब्राउजरबाट चेन्ज गर्न दिन्छ। एचटिटिपिएस एभ्रिवेयर यो पनि पावरफुल चिज हो। युजर एजेन्ट स्विचर हजुरलाई क्रोममा चाहिँदैन। अरू हजुरले अब यताबाट गर्नुहुन्छ भने ग्रिज मङ्की पनि एकदमै बवाल चिज हो। भनेको चाहिँ हामीले यो पेजमा यस्तो यस्तो जावास्क्रिप्ट लगाइदियो भनेर त्यसरी लगाउन मिल्छ। वेब डेभलपर पनि यो निकै नै पावरफुल चिज हो। सो अब इन्जेक्सनमै हेर्नु पर्दा डम इन्जेक्सनको मैले कभर गरिसकेको छु। कुकी इन्जेक्सनको यो कुकीको बाट इन्जेक्ट गर्ने हो। सो क्याप्चर पेज डाटामा हामी गएर हेऱ्यौँ भने भ्यू क्याप्चर डेटा भनेर यहाँ बटन रहेछ। सो यसमा यसले कुकी देखाउने काम गरिरहेको छ। हो यहाँ यो कुकी देखाउने कामबाट हो। यताबाट पनि हामीले इन्जेक्ट गर्न सक्यौँ भने फेरि अर्को समस्या भइदियो। बुझ्नुभयो होला भन्न खोजेको। यो पनि मैले हजुरलाई असाइनमेन्टकै रूपमा दिन्छु, किन भन्दाखेरि यसलाई मैले कभर गरेर बस्नु पर्दैन। सबै चिजसँग खेल्ने हो हामीहरू एज अट्याकर। हजुरले एडिट दिस कुकी यताबाट सिधै यतैबाट एडिट पनि गर्दा हुन्छ। एडिट दिस कुकीको फाइदा के छ भन्दाखेरि यसले एचटिटिपी ओन्ली कुकीलाई पनि चेन्ज गर्न दिन्छ। अब एचटिटिपी ओन्ली कुकी भने के हो थाहा छ कसैलाई यहाँमध्ये? ओके थाहा छ जस्तो लागेन मलाई, के एन्सर दिन खोज्नु भएन होला त्यतिको सिचुएसनले गर्दा। सो एचटिटिपी ओन्ली कुकी भनेको यस्तो कुकी हो जसलाई जावास्क्रिप्टले मोरेनी कहिले पनि एक्सेस गर्न पाउँदैन एचटिटिपी ओन्ली कुकी भनेको। तर एडिट दिस कुकीले एचटिटिपी ओन्ली कुकीलाई पनि एडिट गर्न दिन्छ। सो यहाँ vuln.ml.co मा सायद ओके मैले यो डाउन गरेर राखेको रहेछु। यो चाहिँ एचटिटिपी ओन्ली कुकी रहेछ। सो यसले चाहिँ एडिट गर्न दिन्छ। यसले एडिट दिस कुकी लगाएको फाइदा। सो यो भयो एउटा। प्यारामिटर पोल्युसन यो मैले हजुरलाई होमवर्क दिन्छु। प्यारामिटर पोल्युसन पनि लास्ट सजिलो छ है। प्यारामिटर पोल्युसन अझै सजिलो छ।
जावास्क्रिप्ट इन्जेक्सन भयो, जावास्क्रिप्ट इन्जेक्सनमा यतातिर नजाउँ, जेसन इन्जेक्सन। तर जावास्क्रिप्ट इन्जेक्सनमा पनि अब कुन कुन ठाउँबाट हामीले जावास्क्रिप्ट इन्जेक्ट गर्न सकिन्छ भन्यो। ब्याक बटन्स डिस्कसन भन्ने छ। सो यो ब्याक बटनले के गर्छ भन्दाखेरि पिएचपीबाट चाहिँ एउटा काम गर्छ, तर सायद मैले यसको लागि प्रिपेयरै गरेर आउनुपर्छ, नभए मैले यसरी सिकाउन थालेँ भने बेकारमा टाइम वेस्ट मात्र हुन थाल्छ। एलड्याप इन्जेक्सन हो, तर जावास्क्रिप्ट इन्जेक्सन पनि हजुरले ट्राई हान्दा हुन्छ है। जेसन इन्जेक्सन पनि रमाइलो नै छ। जेसन इन्जेक्सन पनि मैले प्रिपेयर नै गर्नुपर्छ, मैले आफ्नो लागि होमवर्क गराउँछु। मैले नबिर्सिने भनेर। निक्तिमा थर्काएर रहेछौ के हेर आइएसपीलाई किन यस्तो पानी परेकोले यस्तो स्मुथ चलिरहेको छ नेट। डर छ नि सर, डर छ आइएसपीलाई। कसरी त्यो त्यस्तै हो, भनेको तिमीले कुराबाट कुरा निस्कियो, त्यही हो। सर्ट रेस्टको बेला है, ठ्याक्कै उसले यो क्वेसन गरेको यो अलि यो सेसन झ्याउलाएर कुरा गरे जस्तो छ हो। ठ्याक्कै रेस्टको टाइम भयो। नेट फ्लक्चुएट भइरहेको थियो ए के कतिको पानी पुग्यो भयो होला पानी। 1 घन्टाको रेकर्डिङ त पुगिसकेछ। जावास्क्रिप्ट इन्जेक्सन र जेसन इन्जेक्सन, अरू के कभर गर्न बाँकी थियो अरे मैले। भोलि प्यारामिटर पोल्युसन पनि सरर बुझाइदिन्छु। अब एलड्याप इन्जेक्सन त यो कभर पनि गर्न मिल्दैन। किन मिल्दैन भन्दाखेरि एलड्यापै छैन यसमा। प्यारामिटर एडिसन XXE हान्नु पर्यो जस्तो छ। हो, XXE हानिदिन्छु मैले कभर। अनि यो भल्नरेबिलिटीको नामहरू त्यति हुँदैन है। भल्नरेबिलिटीको नामहरूलाई लिएर हामीले त्यति साह्रै गर्नु पर्दैन। यो भनेको आफूले बुझ्दा हुन्छ, र यो अरूभन्दा पनि अरू ह्याकरहरूसँग कम्युनिकेट गर्ने बेलामा मिसकम्युनिकेसन नहोस् भनेर हो। सो म यो वाला XML ट्राई गर्छु। रुट MSG सो इल्लो भनेर यसले देखायो। हल्का रमाइलो। सो यसले यो XML पार्स गरेर टेक्स्ट कन्टेन्ट तल डिस्प्ले गर्ने काम गर्यो। सो यो XML पार्सरमा हाम्रो एउटा समस्या हुन्छ, सो त्यसको लागि हामीले XML बुझ्नुपर्छ। सो XML कतिजनाले बुझ्नु भएको छ यहाँ?
हेलो। ओके, आशिषले ट्राई गर्दा हुन्छ एक्सएमएल उ गर्नलाई। मैले यसो पज गरिदिन्छु रेकर्डिङ। सो अब एक्सएक्सीलाई पनि नजाउँ त्यतातिर। इन्जेक्सन रिलेटेड अट्याकहरू अरूहरूलाई चाहिँ हुन्छ, मैले इन्जेक्सन रिलेटेड अट्याक चाहिँ असाइनमेन्ट नै दिन्छु। र मैले आफूले सेल्फ असाइनमेन्ट पनि सेल्फ असाइन के गरेको छु भन्दाखेरि भोलि मैले यो प्रिपेयर गर्न मिल्ने तरिकाले के भन्छ प्रिपेयर गरेर त्यो तरिकाले म आएको हुन्छु। ब्लाइन्ड एसक्युएल इन्जेक्सन, जेसन इन्जेक्सन, सरी जावास्क्रिप्ट इन्जेक्सन र प्यारामिटर पोल्युसन भन्ने। तर प्यारामिटर पोल्युसन र यो जेसन इन्जेक्सन चाहिँ यो मैले असाइनमेन्टको रूपमा दिएको छु है डे 3 मा। सो मैले यो ब्लाइन्ड इन्जेक्सन हेरेको होइन, त्यो त अब हामीले एक्सपोर्ट गरेपछि अब त्यो भएन त्यस्तो हुन त अब टाइम डिलेमा हुन्छ होइन। त्यो त्यस्तो अलि थाहा पाइन्न कि कसरी के भइरहेको हुन्छ, भयो कि नै त थाहा हुन्न कि अलि। रेकर्डिङ छ त्यो अब म त्यही दिन थालेँ। युजर एक्जिस्ट भन्यो तर डेटा रिटर्न गरेन हो। अब यस्तो गर्ने हो भने युजर एक्जिस्ट भन्छ तर केही पनि छैन। तर मैले यस्तो मात्र गरेँ भने मिसिङ भन्छ। तर अब यसले एरर पनि देखाउन के पनि देखाउन के, मिसिङ मात्र भनिदियो, सकियो। यही हो ब्लाइन्ड एसक्युएल इन्जेक्सन भनेको। अब यही ब्लाइन्ड एसक्युएल इन्जेक्सनबाट हामीले यसैलाई रिपोर्ट गरिदिने हो। होइन होइन होइन, एक्सप्लोइट गरेर देखाउन खोज्ने हो। कहाँ यस्तो पाराले रिपोर्ट हान्यो भने त तिनीहरूले यसलाई यो गाह्रो छ के, यो गाह्रो छ। मैले प्रिपेयर हानेर आउनुपर्छ त्यही किसिमले, नभए फेरि म के भन्छ अरे मैले आफैले गर्दाखेरि मलाई टाइम लाग्दिने, अनि त्यस्तै त्यो एक्सएक्सी जस्तै हालत हुन्छ फेरि। ओके, सो त्यो हो कन्डिसन। अनि त्यसपछि यो कमान्ड इन्जेक्सन, यो ब्लाइन्ड अट्याकहरू त गाह्रै हुन्छ कि। अझै यो एक्सएमएलमा पनि ओओबी भन्ने हुन्छ, यो पनि एक किसिमको ब्लाइन्ड अट्याक जस्तै हो। तर यो कसरी हुन्छ पनि मैले कभर गर्छु अलि पछि गएर, एडभान्स टपिक हो यो। अब एलड्याप इन्जेक्सन, एक्सएमएलहरू भयो, अथेन्टिकेसन बाइपास भयो। तर सायद मैले यस्तो गर्नुपर्छ जस्तो लाग्न थाल्यो मलाई। युट्युबमा अब भिडियो अपलोड गर्ने बेलामा एन्क्रिप्सन इन्कोडिङ ह्यासिङको बारेमा कभर गरेर त्यहीँ राखिदिने। अनि त्यसपछि सिबिसिडब्ल्युईको बारेमा अलरेडी भनिसकेको छु। त्यो फेसबुकबाट तानेर मैले त्यो त्यसमा अब त्यो गर्छु होइन। अनि त्यो भइसकेपछि अब त्यही जो चाहिने टपिकहरूलाई चाहिँ मैले कभर गरिदिन्छु कि। होइन त्यति गरेपछि यो सेसनको टाइम पनि बच्छ क्या। त्यो सबै चिजलाई मैले कभर गरेर बसिनु पर्दैन हरेकचोटि। वाक्क लाग्यो कि अगाडिको सेसनमा त्यही भनेछ, अहिले आएर त्यही बोलेछ। प्रिभिलेज एस्केलेसन पनि, प्रिभिलेज एस्केलेसन मैले कुकीबाट उ गरेर देखाएको थिएँ, याद छ कसैले? इन्टरेक्टिभ गरौँ अब यसलाई, मलाई एक्लै बतुराउन पनि झ्याउ लाग्छ। इन्टरेक्टिभ गरौँ। यस, कुकीबाट एडमिन एक्सेस पाएको, डिबिडब्ल्युएमा होला, मटिलिटीमा नभएर। सो त्यो यही सेसन हो, यही सेसन, अगाडिको सेसन होइन। हिजो हो कि अस्तिको कुरा हो। के भयो त्यो भइरहन्छ, त्यसैले भिडियो अपलोड गर्ने अब युट्युबमा। सो कस्तो छ भन्दाखेरि कुकीबाट चाहिँ हामीले यो युजर आइडी भन्ने हुन्छ कि। एज अ डेभलपर नेभर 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 ट्रस्ट क्लाइन्टबाट आउने इनपुट, युजर इनपुट। कहिले मरे पनि कहिले ट्रस्ट हान्ने होइन। जस्तै अब आइडी भन्ने होला, आइडीमा यस्तो होला। अब आइडीमा यस्तो छ भने
मेबी मैले आइडीलाई यस्तो गराए त्यसले एक्सेप्ट गरिदिन सक्छ र मलाई एडमिन प्रिभिलेज दिन सक्छ कि यस्ता यस्ता केसहरू हुन्छ अर मेबी होइन एउटा यस्तो कुकी भइदिएला ए यस्तो कुकी भइदिएला अब मैले त्यसलाई यसबाट यस्तो गराइदिने हो भने चल्दिन सक्ला ब्याकएन्ड थाहा छैन ट्रायल एन्ड एरर हो सिधा ट्रायल एन्ड एरर हो ब्याकएन्ड थाहा छ भने अरू सोर्स कोड हेर्न मिल्छ भने ओपन सोर्स पाराले यदि त्यो ओपन सोर्स प्रोजेक्ट हो भने अथवा त्यसको सोर्स कोड कतै कतैबाट निकाल्न मिल्छ भने त्यस्तै त्यस्तै गर्न मिल्छ भने समथिङ केही होइन हो त्यति बेलामा चाहिँ यप के गर्ने भन्दाखेरि सोर्स कोड हेर्ने आफैले आँखाले हेरेर किन भन्दाखेरि सोर्स कोड हेर्ने बेला मैले भने नि जे चिजलाई 1.5 घन्टा लाग्छ त्यो आधी घन्टामा सकिन्छ क्या आधी घन्टा पनि लाग्दैन जस्तै पऱ्यो सोर्स कोड हेरेपछि एकैछिनमा भइदिन्छ अब हामी आउँछौँ यो चाहिँ ब्रोकन एक्सेस ब्रोकन अथेन्टिकेसन एन्ड सेसन म्यानेजमेन्ट है ब्रोकन अथेन्टिकेसन बिएसी होइन है यो चाहिँ र त्यसपछि जेडब्लुटी रिलेटेड भयो युजर नेम एनिमरेसनवाला भयो अनि युजर नेम एनिमरेसन भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि ए ओके लगइन गर्नु पर्दो रहेछ एडिटमा थिचेँ हो र मैले ओके यहाँबाट ओके युजर लुकअप यो चाहिँ क्रुड अपरेसन हो यो युजर अकाउन्ट भन्ने उसमा केबाट भन्दाखेरि सोपबाट तर यसलाई यसरी कभर गर्न भन्दा पनि यसरी मैले एक्लै गर्न मात्र हुन्छ बिएससीमा यो सबै कन्सेप्ट मैले बुझाइसकेको छु है हेलो यहाँ मैले यो ओएस टप 10 मा पर्ने जति सबै कन्सेप्ट चाहिँ मैले बुझाइसकेको छु नि होइन सेन्सिटिभ डेटा एक्सपोजर भनेको के हो ब्रोकन अथेन्टिकेसन भनेको के हो सेक्युरिटी मिसकन्फिगरेसन भनेको के बुझाइसकेको छु नि होइन ओके थ्योरिटिकली बुझेछौँ भने हामी अगाडि बढ्दा हुन्छ ल ठिक छ अलि हाइसुक कस्तो भयो के यति गरेपछि धेरै यो टाउ दुखाउनु पर्दैन भनेर अब अथेन्टिकेसन बाइपास भयो अथेन्टिकेसन बाइपास हान्नलाई अलग अलग तरिकाहरू हुन्छ जस्तै अथेन्टिकेसन बाइपासको लागि ब्रुट फोर्स भयो एउटा कुकीबाट भयो एउटा एसक्युएल इन्जेक्सनबाट भयो एउटा अकाउन्ट हाइज्याकिङबाट भयो अकाउन्ट हाइज्याकिङ भन्दा पनि सुरुमा ब्रुट फोर्स हेरौँ है माथिबाट जाउँ ब्रुट फोर्सको अप्रोच लास्टमा गरिने अप्रोच हो है तर यहाँ चाहिँ मैले यहीँबाट देखाइदिन्छु कन्सेप्ट बुझाइदिन्छु यहाँबाट मैले विक पासवर्ड छ भने जस्तै टप 10 र टप 100 कम्बिनेसनमा पर्छ भने युजर नेम र पासवर्ड बढी बढी ब्रुट फोर्स नहानिकन मैले त्यो एप्लिकेसनभित्र छिर्न सक्छु भने त्यो भनेको समस्या हो र त्यसको लागि डिबिडब्ल्युए ओएस के भन्छ त्यसलाई या ओ 10,000 रहेछ
सो यसमा टप 100 पासवर्ड दिएको छ। यो पासवर्ड चल्छ कि चल्छ 100 मध्ये, यदि त्यो मतलब चल्छ कि चल्छ भन्दा पनि विक पासवर्ड हो भने। सो यहाँ मध्येको कुनै पनि पासवर्ड चल्यो भने लास्टै गुड लक हो। किन भन्दाखेरि यो भनेको अथेन्टिकेसन बाइपासमा पर्छ पासवर्ड हो। अनि यो भनेको चाहिँ अरू रिमेनिङ पासवर्डहरू भयो है, तर यसलाई छोडिदिउँ हामीले। अब एउटा हजुर हजुर 51 नम्बरमा दिएको पासवर्ड त कसले राख्छ? होइन होइन, राख्छन् मान्छेले, कस्ता कस्ता पासवर्ड राख्छन्। एक चाहिँ हेरेन 51 नम्बर पासवर्ड। जहाँसम्म मलाई थाहा छ त्यो मलाई एफबाट सुरु हुन्छ जस्तो लागिरहेछ, राख्छन्। मैले आफैले कस्तो पासवर्ड राख्छु। राख्छन् राख्छन्। होइन, मेरो पासवर्ड त लास्टै बबालवाला पासवर्ड छ, हेर्ने हेर। सो यो रहेको छ चेकलिस्ट भन्ने। यो भनेको निकै नै रिच रिसोर्स हो। यसमा हामीले निकै नै खतरा खतरा चिजहरू लिस्टहरू हेर्न पाउँछौँ। र यो लिस्ट कोले मेन्टेन गर्नुहुन्छ भन्दाखेरि निकै नै रेस्पेक्टेबल पर्सन जेसन हेडिक्स, गट मिल्क, लास्टै बवाल मान्छे उहाँ, र उहाँ चाहिँ प्रोजेक्टको रेपोजिटरी अनर। सो उहाँ तिनवटाजनाले मिलेर यो प्रोजेक्टलाई मेन्टेन गर्नुभएको छ चेकलिस्ट भनेर। पेन्टेस्टरहरूको कमनहरू भनेर त्यसमा वेबसेलहरूको लिस्ट छ, अलग अलग वेबसेलहरू। पिएचपीमा सेलहरू भयो, यस्तै यस्तै सेलहरू भयो। अनि त्यसपछि यहाँ पेलोड छ, यहाँ अलग अलग पेलोड अलग अलग ठाउँमा लगाउन मिल्ने जिप बमहरू भयो, जिप ट्राभर्सलहरू भयो होइन। यो जिप बम भन्ने कुरा चाहिँ सकेको हजुरले नछोके राम्रो। जिप बम भने चाहिँ के हो भन्दा बम हो। यसलाई हजुरले एक्सट्र्याक्ट गर्नुभयो भने हजुरको कम्प्युटर क्रास भइदिन्छ एकैचोटि। अनि डिस्कभरीमा गएर हेर्ने भने हामीले अरूभन्दा पनि जहाँ हामी इन्ट्रेस्टेड छौँ वेब कन्टेन्टमा धेरै जसो, र यहाँ हामीले पासवर्डहरू पनि हेर्न सक्छौँ, युजरनेमहरू पनि हेर्न सक्छौँ, र पासवर्डहरू पनि हेर्न सक्छौँ। कमन युजरनेम र पासवर्डको लिस्ट हो यो। र यसमा बाइबल पास भन्ने छ, क्र्याक पासहरू छ, हनीपटमा युज हुने पासवर्डहरू भयो है। अनि लिक भएका डेटाबेसहरूको पासवर्डहरू भयो, डिफल्ट क्रेडेन्सियल्स भनेको डिफल्ट पासवर्डहरू भयो। यसमा डिफल्ट क्रेडेन्सियलहरूको लिस्ट छ है। माइएसक्युएलको डिफल्ट पासवर्डहरू भयो यो। आमामामा यस्तो पनि डिफल्ट पासवर्ड राख्दा रहेछन् मान्छेहरूले। ओहो हो बा। ओपन अडिट रुट पासवर्ड गरे। सो यो डिफल्ट पासवर्डहरूको लिस्टहरू भयो। सो यो सब पासवर्डहरूको लिस्ट हो। अनि यो भिएनसीको डिफल्ट पासवर्डहरू हो यो। र त्यसपछि यो टमक्याटको डिफल्ट पासवर्डहरू भयो। यो टमक्याट भनेको अपाचीको हो। र अब त्यसपछि यो सबै लिस्टहरूको लागि निकै नै युजफुल ठाउँ हो चेकलिस्ट भनेर। सो मैले यसलाई के गर्छु भन्दा यो लिस्ट यहाँ दिन्छु। निकै नै युजफुल लिस्ट हो। र अर्को निकै नै युजफुल लिस्ट छ। त्यो निकै नै युजफुल लिस्टको नाम के छ भन्दा हो। यसमा पनि कन्टेन्टहरू निकै नै पावरफुल कन्टेन्टहरू छ। जस्तै अब मैले एसक्युएल इन्जेक्सनकै मात्र पनि हेर्ने हो भने
नो एसक्युएल इन्जेक्सनको हेर्दा पनि भयो, ओपन रिडाइरेक्टको हेर्दा पनि भयो। यस, हजुरले कहिलेकाहीँ फुर्सदको बेलामा यो पढ्न मात्र थाल्नुभयो भने पनि यसमा सबै चिज छ के, चाहिने चिजहरू। ए सर्भर साइड टेम्प्लेट इन्जेक्सन अनि यहाँ माथि क्लाइन्ट साइड टेम्प्लेट इन्जेक्सन छ होला कतै। रहेनछ, एसएसटिआई मात्र रहेछ। ओपन रिडाइरेक्ट भयो। अरे एसक्युएल इन्जेक्सन ए यहाँ छ। यो नो एसक्युएल इन्जेक्सन भयो। यो भनेको यसरी यसरी इन्जेक्ट हुन्छ भनेर हो। मैले सिकेकै यहीँबाट हो नो एसक्युएल इन्जेक्सन, र मैले आफैले पाइथनमा टुल बनाएर त्यो गर्दै हो एकैछिनमा भटाभट। नो एसक्युएल इन्जेक्सनको बारेमा सर्ट डिस्क्रिप्सन भयो, टुलहरू है नो एसक्युएल इन्जेक्सनमा भएका चिजहरू अनि एक्सप्लोइटहरू सबै यहीँ छ कि। र ओपन युआरएल रिडाइरेक्सनबाट के गर्न मिल्छ भनेर छ यहाँ, यताबाट उता लगाउन मिल्छ भन्ने छ। यसरी हामीले ओपन रिडाइरेक्सनको लागि फज गर्न मिल्छ भनेर दिएको छ। यसरी फिल्टर बाइपासहरू गर्न मिल्छ भनेको छ। अनि सिआरएलएफहरू पनि युज गर्न मिल्छ। सिआरएलएफलाई इन्जेक्ट गरेर के भन्छ अरे जावास्क्रिप्ट किवर्ड जस्तै अब ओपन रिडाइरेक्टबाट हामीले एक्सेस पनि गराउन मिल्छ क्या। अनि कमन पेलोडहरू के भन्छ, कमन प्यारामिटरहरू ओपन रिडाइरेक्टको लागि यस्ता यस्तै चिजहरू हजुरले उबाट मतलब स्क्यानर बनाएर मतलब एफएफबाट पनि स्क्यान गर्दा हुन्छ के प्यारामिटर डिस्कभरीमा। र यसमा अरू रेफरेन्सेसहरू पनि दिएको छ। ओएस भयो के सन्दा राम्रो भनेको त, हाम्रो राम्रो ओएस भयो क्या। अनि यो पेलोड अल थिङ्समा एक्सएक्सईको बारेमा छ यहाँ। यत्रो यो बुझ्नको लागि छ, अब मैले मुखले पनि बुझाउँछु पछितिर गएर एकदमै राम्ररी प्रिपेयर गरेर। त्यही पनि मैले एक्सप्लोइट गर्ने बेलामा यताउता लटर पटर हानिदिन्छ यसले। त्यही भएर ब्रेक लिली गराउँला यसलाई एकै दिनमा, अनि यो कभर गरिन्छ। र अनभ्यालिडेटेड रिडाइरेक्ट एन्ड फरवर्ड सिट भयो यो। यसमा सेफ युआरएल रिडाइरेक्सनहरूको बारेमा कुराकानी भएको छ, यसलाई साइड लगाइदिउँ। अनि यो लोकेसन हेडर यो नर्मली सर्भर साइडमा कस्तो कोडले गर्दाखेरि हुन्छ। अनि यो ओएस चिट सिटबाट पनि हामीले थुप्रै चिज सिक्न सकिन्छ है, यो पनि लास्टै राम्रो ठाउँ हो। यसबाट सर्भर साइड इम्प्लिमेन्टेसन र अट्याक कसरी गर्ने भनेर यो दुवै चिजको बारेमा राम्ररी रेफरेन्स दिएको हुन्छ। डेन्जरस युआरएल रिडाइरेक्टहरू के हुन्छ भनेर यहाँ देखाएको छ। अनि तर इम्प्याक्ट चाहिँ कतै दिएको रहेछ। इम्प्याक्टको लागि पनि मैले कतै न कतैबाट मैले इम्प्याक्टवाला युआरएल पनि कता न कता छ कि, मैले यो छोडिदिनु त्यसलाई। इम्प्याक्टको सोर्स पनि मैले रिसोर्स पनि सेयर गरिदिन्छु। र त्यसपछि यो पेलोड अल थिङ्स हजुरले बुझ्नुभयो होला, निकै नै हेल्पफुल छ। र ओएस रिलेटेड यसै चिजहरू भयो। र हजुरले यो एप्लिकेसनहरूमा ट्राई गर्दा हुन्छ, र अलग अलग फ्लेभरहरूमा ट्राई गर्नको लागि त्यो भइहाल्यो। सिएसआरएफ चाहिँ यो यतातिर छैन, यतातिर छ। अनभ्यालिडेटेड रिडाइरेक्ट एन्ड फरवर्ड चाहिँ नि ओपन रिडाइरेक्ट भनेको। अनि इन्सिक्योर क्रिप्टोग्राफिक स्टोरेज यो अहिले उसमा वेब एप्लिकेसन भन्दा पनि यो नेटिभ एप्लिकेसन एन्ड्रोइड एप्लिकेसनहरूमा अहिले बढी युजफुल हुन्छ। फेलियर टु रिडाइरेक्ट युआरएल एक्सेस भनेको चाहिँ रेस्ट्रिक्ट रिडाइरेक्ट पढेर मात्रै साइको खाइरा। युआरएल एक्सेसलाई रेस्ट्रिक्ट गर्नु भनेको कस्तो भन्दाखेरि यो एक किसिमले ब्रोकन एक्सेस कन्ट्रोलतिर नि पर्दिन्छ भनेको। कहिलेकाहीँ युएबाट होइन कि उताबाट भनेको जस्तै कुनै कुनै एडमिन पेजहरू हुन्छ जसलाई लगइन नगरिकन अगाडि एक्सेस दिन्छ क्या। सो यसमा चाहिँ दिएको छैन /question.page=admin.php ट्राई हानौँ है।
ओके या सिक्रेट PHP सर्भर कन्फिगरेसन पेज भन्यो म एडमिन नभइकन एडमिनको पेज दियो मलाई सो यस्तै हो यो वाला भल्नेबिलिटी चाहिँ त्यही नै हो अनि त्यसपछि इन्सफिसियन्ट ट्रान्सपोर्ट लेयर प्रोटेक्सन भनेको यो SSLहरू युज नहुने हो यो वाला चाहिँ एकदमै लो सर्भेटी हो र मलेसियस फाइल एक्जिक्युसन भनेको चाहिँ हजुरको PHPहरू चल्दिने तिनीहरू हो इन्फर्मेसन लिकेज भनेको कहाँबाट यो HTTP हेडरहरू भयो होइन त्यहाँबाट भर्जन डिस्क्लोजरहरू भयो robots.txt भयो SSL मिसकन्फिगरेसनहरू भयो तिनीहरू हो इम्प्रपर एरर ह्यान्डलिङमा चाहिँ यो के परिदिन्छ भन्दा एररहरू ह्यान्डल नभएको कारणले गर्दाखेरि उ भएको बुझाइदिन्छ त्यसले तर सायद मलाई यस्तै लाग्न थाल्यो यो सेसनलाई एक्सटेन्ड गर्नुपर्छ